नमस्ते साथीहरु, तपाईलाई न्यू टेक सपोर्ट नेपाली टेक्निकल च्यानलमा स्वागत छ। र तपाईले स्क्रिनमा अलरेडी प्रिभ्यू भिडियो हेरिसक्नु भएको छ र यस्तो टाइपको भिडियो अहिले चाहिँ टिकटक भरि एकदम नै ट्रेन्डमा रहेको छ र धेरैभन्दा धेरै साथीहरुले टिकटकमा अपलोड गरेर एकदम धेरै नै लाइक र कमेन्टहरु पाइराख्नु भएको छ। र तपाईले पनि यस्तो टाइपको भिडियो कसरी बनाउने भन्ने कुरा खोज्दै हुनुहुन्थ्यो र तपाईले यो भिडियोबाट सिक्न चाहनुहुन्छ भने अवश्य नै तपाईले भिडियोलाई स्किप नगरिकन अन्तिमसम्म हेर्नु होला। र यस्तै यस्तै ट्रेन्डिङ भिडियोहरु आउने दिनमा कुनै पनि मिस गर्न चाहनुहुन्न भने अवश्य नै च्यानललाई सब्स्क्राइब गरेर छेउमा रहेको बेल आइकन दबाएर नोटिफिकेसनलाई अलमा राखिदिनु होला। सबभन्दा पहिले म तपाईँहरूलाई यस्तो टाइपको एडिटिङ हामीले गर्ने एप भनेको क्यापकट रहेको छ, तर धेरै साथीहरूको क्यापकटमा त्यो इफेक्ट एभाइलेबल नहुनसक्छ। त्यसको लागि तपाईँहरूले सबभन्दा पहिले गर्नुपर्ने काम के रहेको छ भन्दाखेरि प्ले स्टोरमा तपाईँहरू जानुपर्ने हुन्छ। त्यसपछि तपाईँहरूले यहाँनिर क्यापकट एप तपाईँहरूले यहाँनिर सर्च गर्न सक्नुहुन्छ। क्यापकट एप तपाईँले सर्च गरिसकेपछि यहाँनिर ओपन लेखेको छ, तपाईँहरूकोमा यो अपडेट लेखेको हुन्छ। यदि तपाईँहरूको अपडेट भएको छैन भने अपडेट लेखेको हुन्छ, र तपाईँहरूको अपडेट अलरेडी भएको छ भने ओपन लेखेको हुन्छ। यदि अपडेट छैन भने तपाईँहरूले सिम्पली यसलाई अपडेट गरेर बल्ल ओपन गर्नुहोला। तपाईँहरूकोमा अपडेट गर्दा पनि आएन भने त्यसको लागि तपाईँहरूले भिडियोको तल डिस्क्रिप्सनबाट मेरो टेलिग्राम च्यानलको लिङ्क रहेको छ, त्यहाँबाट मेरो टेलिग्राम च्यानल जोइन गर्नुहोला। र टेलिग्राम च्यानलमा पिन गरिदिएको तपाईँहरूले त्यो क्यापकट एप चाहिँ डाउनलोड गरेर इन्स्टल गर्न सक्नुहुनेछ। यसपछि सिम्पली तपाईँले यहाँनिर न्यू प्रोजेक्टमा क्लिक गर्नुहोला। न्यू प्रोजेक्टमा क्लिक गरिसकेपछि तपाईँहरू सिम्पली यहाँनिर फोटोज भन्ने अप्सनमा आउनुहोला। फोटोजमा आइसकेपछि तपाईँहरूले यहाँनिर टोटल फोटो 5 अथवा 4 सेलेक्ट गर्न सक्नुहुन्छ। मैले यहाँनिर केही फोटोहरू सेलेक्ट गर्न गराएको छु, तपाईँले पनि आफ्नो फोटो यहाँनिर सिम्पली तपाईँहरूलाई मनपर्ने वा तपाईँहरूको आफ्नै फोटो पनि यहाँनिर सेलेक्ट गर्न सक्नुहुनेछ। ओके, मसँग यहाँ केही मोडेलहरूको फोटो रहेको छ, म सबै फोटो यहाँनिर टर्न बाई टर्न सेलेक्ट गरेर देखाउन गइरहेको छु। र केही फोटोमा तपाईँहरूको त्यो इफेक्ट नआउनसक्छ, त्यसको लागि तपाईँहरूले के गर्नुपर्छ भन्ने म तपाईँहरूलाई अवश्य पनि सिकाउनेछु। ओके, तपाईँहरूले सिम्पली यहाँनिर फोटो सेलेक्ट गरिसकेपछि यहाँनिर तपाईँहरूले तल एडको अप्सन रहेको छ, एडमा क्लिक गर्नुहोला। एडमा क्लिक गरिसकेपछि हेर्न सक्छ मेरो सबै फोटोहरू स्क्रिनमा आइसकेको छ। यसको ड्युरेसन तपाईँहरूको बाई डिफल्ट 3.0 हुनुपर्ने हुन्छ। यदि तपाईँहरूको यो ड्युरेसन भएन भने तपाईँहरूले सबै फोटोको ड्युरेसन 3.0 बनाउनु होला। यसपछि नेक्स्ट स्टेप भनेको तपाईँहरू यहाँनिर तल आउनुहोला, फर्मेटमा क्लिक गर्नुहोला र 9:16 सेलेक्ट गर्नुहोला। यो सेलेक्ट गरिसकेपछि तपाईँहरूको जतिवटा फोटो एड गर्नुभएको छ सबै फोटोलाई तपाईँहरूले टर्न बाई टर्न सेलेक्ट गरेर यसरी स्क्रिनमा जुम गरेर फिट गर्नुपर्ने हुन्छ। ओके, हेर्न सक्छ मैले सबै फोटोलाई स्क्रिनमा जुम गरेर फिट गर्दैछु, तपाईँहरूले पनि यसरी नै सबै फोटोलाई स्क्रिनमा जुम गरेर फिट गर्नुहोला। र यसपछि यदि तपाईँहरूको लास्टमा क्यापकट लेखेको यस्तो टाइपको वाटरमार्क आउँछ भने तपाईँहरूले सिम्पली यसलाई इन्डिङलाई सेलेक्ट गर्नुहोला र तपाईँहरूले यहाँनिर डिलिटमा क्लिक गरिदिनु होला। यसपछि तपाईँहरू सिम्पली स्टार्टिङ पोजिसनमा आउनुहोला। स्टार्टिङ पोजिसनमा आइसकेपछि अब हामीले गर्नुपर्ने काम भनेको त्यही इफेक्ट एड गर्नेछौँ। त्यसको लागि तपाईँहरूले फोटोलाई क्लिक गर्नुहोला, स्टाइलमा क्लिक गर्नुहोला। यसको लागि तपाईँले इन्टरनेट चाहिँ अन गर्नुपर्ने हुन्छ। स्टाइलमा क्लिक गरिसकेपछि हेर्न सक्छ यहाँनिर दुईवटा स्टाइल आएको छ, यो पार्टिकल भन्ने स्टाइल रहेको छ। तपाईँले सबभन्दा पहिलो फर्स्ट पार्टिकललाई सेलेक्ट गरिदिनुहोला। ओके, यो जेनेरेटिङ हुन्छ तपाईँहरूको, यो 100% भएपछि बल्ल तपाईँहरूको यो जेनेरेट भएर तपाईँहरूको फोटोमा यो पार्टिकल इफेक्ट चाहिँ आउनेछ। यसको लागि तपाईँले इन्टरनेट चाहिँ अन गर्नु नै पर्ने हुन्छ। र कति फोटोहरूमा तपाईँहरूको यो इफेक्ट नआउनसक्छ, जस्तै हेर्न सक्छ यहाँनिर मेरो द इफेक्ट कुड नट बी जेनेरेटेड भनिँदैछ। त्यसको लागि तपाईँहरूले अब सेकेन्ड इफेक्ट रहेको छ, यो सेकेन्ड इफेक्ट चाहिँ सेलेक्ट गर्नुहोला। यो चाहिँ फोटो चाहिँ तपाईँहरूको राम्ररी क्लियर नभएको कारणले, भनेको तपाईँहरूको ब्याकग्राउन्ड र फोटो छुटेको छैन भने त्यस्तो केसमा तपाईँहरूको यो इफेक्ट लाग्दैन। त्यस्तो बेला तपाईँहरूले हेर्न सक्छ फेरि ट्राई अगेन भन्दैछ। यस्तो बेलामा तपाईँहरूले यो फोटोलाई चाहिँ जस्ट रिप्लेस गर्नुपर्ने हुन्छ। जस्तै फोटोलाई क्लिक गर्नुहोला, रिप्लेसमा क्लिक गर्नुहोला, र तपाईँहरूले यहाँनिर अरू फोटोबाट तपाईँहरूले सिम्पली रिप्लेस गरेर अरू फोटो तपाईँहरूको सेलेक्ट गर्नुहोला। र यो फोटोमा फेरि यहाँनिर म इफेक्टमा गएर हेर्न सक्छ यो फोटोमा म जान्छु। त्यसपछि हेर्न सक्छ यो फोटोलाई क्लिक गर्नुहोला, त्यसपछि तपाईँहरूले स्टाइलमा क्लिक गर्नुहोला, र यहाँनिर कुनै एउटा दुईवटाबाट तपाईँले जुन पनि सेलेक्ट गर्न सक्नुहुन्छ। तपाईँहरूको फोटोमा यदि सपोर्ट भइरहेको छ भने तपाईँहरूले फर्स्टमा यो, सेकेन्डमा अर्को, त्यसरी तपाईँहरूले सेलेक्ट गर्न सक्नुहुन्छ। ओके, यो फोटोमा मेरो यो इफेक्ट आइसकेको छ, धेरै साथीहरूले मेरोमा भएन भन्नुहुन्छ। यो चाहिँ तपाईँहरूको फोटोको कारण रहेको छ, यो एपमा हुने नहुने हुँदैन। यदि तपाईँहरूको एपमा यो इफेक्ट छ भने अवश्य पनि तपाईँहरूको फोटोमा त्यो इफेक्ट आउनेछ। ओके, फर्स्टमा मेरो यो इफेक्ट आइसकेको छ, सेकेन्ड फोटो सेलेक्ट गर्नुहोला, सेकेन्डलाई म यो दिन्छु। तपाईँहरूले यो टर्न बाई टर्न यहाँ फर्स्टमा अगाडिको सेकेन्डमा यो दिनुभयो भने तपाईँहरूको फोटोमा अझ राम्रो इफेक्ट देखिनेछ। ओके, हेर्न सक्छ यहाँनिर फोटोमा जेनेरेट भइरहेको छ। यसरी नै तपाईँहरूले जतिवटा फोटो एड गर्नुभएको छ, यहाँ पनि मेरो भएन भने अब मैले सेकेन्डको एड गर्छु, सेकेन्डको पनि भएन भने मैले फोटो चेन्ज गर्नुपर्ने हुन्छ। यानि कि हाम्रो फोटो अनुसार चाहिँ यो इफेक्ट एड हुने कि नहुने भन्ने कुरा डिपेन्ड हुन्छ। ओके, हेर्न सक्छ सेकेन्ड फोटोमा पनि भएन, मेरो जुन जुन फोटोमा हुन्छ म सबभन्दा फर्स्टमा त्यो फोटोहरूमा सुरुमा एड गर्छु, त्यसपछि बल्ल मैले अरू फोटो रिप्लेस गरेर त्यसमा पनि एड गर्नेछु। ओके, यसमा हुन्छ कि हुँदैन हेर्न सक्छ, मैले यसमा पनि त्यही इफेक्ट एड गर्दैछु। यो दुईवटा इफेक्ट अहिले एकदम नै ट्रेन्डमा रहेको छ र धेरैभन्दा धेरै साथीहरूको फोटोमा देखेको थिएँ मैले। ओके, योमा भइरहेको छ। अब अर्कोमा मैले सेकेन्ड एड गर्छु,
यानी कि तपाईहरुले फर्स्ट में फर्स्ट सेकेंड में सेकेंड टाइप को यसरी रिप्लेस गर्दै यानी कि चेंज गर्दै तपाईहरुले एड गर्नुभयो भने तपाईहरुको भिडियो अझ राम्रो बन्नेछ। ओके, यसमा पनि यहाँ सेकेंड आइसकेको छ। अब हाम्रो यो फोटो चाहिँ रिप्लेस गर्नुपर्ने हुन्छ, यसको लागि तपाईहरुले फोटो क्लिक गर्नु होला। त्यसपछि तल आउनु होला, यहाँ रिप्लेस भन्ने अप्सन रहेको छ, रिप्लेस में क्लिक गर्नु होला। तपाईहरुले कुनै एउटा फोटो चाहिँ सिलेक्ट गर्न सक्नुहुन्छ। जस्तै एकछिनको लागि मैले चाहिँ अलिकति ब्याकग्राउन्ड चाहिँ धेरै पछाडी र तपाईहरुको फोटो अलिकति ठुलो भयो भने तपाईहरुको सजिलैसँग रिप्लेस हुन्छ। जस्तै एकछिनको लागि मैले यो सिलेक्ट गर्छु, यसमा पनि सायद हुन्छ कि हुँदैन, लेट्स ट्राई गरौँ हैन। तपाईहरुको यो चाहिँ हुनुपर्ने हुन्छ अनि बल्ल तपाईहरुको अहिलेको ट्रेन्ड अनुसार तपाईहरुको भिडियो बन्नेछ। ओके, यसमा पनि मैले यहाँ जेनेरेट गर्दैछु। ओके, हेर्न सक्छ यो फोटोमा बल्ल मेरो रिप्लेस भयो, यानी कि यो फोटो मैले रिप्लेस गर्दाखेरि यसमा बल्ल इफेक्ट देखायो। अब यसरी नै तपाईँहरूले चारवटा फोटो मैले एड गरेको छु, तपाईँहरूले अझै दुईवटा फोटो एड गर्नु होला। तपाईँहरूले चाहिँ दुईवटा फोटो किन एड गर्नुपर्छ भन्दाखेरि मैले दिएको तपाईँहरूलाई जुन ब्याकग्राउन्ड म्युजिक रहेको छ त्यसको साउन्ड चाहिँ अलिकति लेन्दी नै रहेको छ, त्यही भएर तपाईँहरूले अझै दुईवटा फोटो एड गर्न सक्नुहुन्छ। ड्युरेसन चाहिँ जस्ट तपाईँहरूले केही नै गर्नु पर्दैन, ड्युरेसनको लागि तपाईँहरूले फोटोलाई चाहिँ यसरी स्क्रिनमा फिट गर्नुपर्ने हुन्छ, तपाईँहरूले ड्युरेसनलाई यत्तिकै छोडिदिनुपर्ने हुन्छ। ओके, यसमा पनि मैले यहाँनिर सेम इफेक्ट एड गर्छु। यसरी नै तपाईँहरूले जतिवटा फोटो एड गर्नुभएको छ मैले भनेको ट्रिक युज गरेर सबै फोटोमा तपाईँहरूले यो इफेक्ट एड गर्नु होला। त्यसपछि हामी नेक्स्ट स्टेप के गर्छौँ त्यो म तपाईँहरूलाई सिकाउनेछु। ओके, फाइनली हेर्न सक्छ मैले जतिवटा फोटो मैले एड गरेको छु सबै फोटोमा मैले यो इफेक्ट अहिलेको ट्रेन्डिङ इफेक्ट एड गरिसकेको छु। तपाईँहरूले पनि यसरी नै आफ्नो कुन फोटोमा एड हुन्छ त्योमा ट्राई गर्नु होला। कहिलेकाहीँ वान चाहिँ यो वानको इफेक्ट भएन भने टूको इफेक्ट तपाईँहरूको त्यही फोटोमा पनि अप्लाई हुनसक्छ। यसको लागि तपाईँले इन्टरनेट चाहिँ अन गर्न सबभन्दा पहिले नबिर्सिनु होला। यसपछि हाम्रो फाइनली भिडियो लगभग रेडी भइसकेको छ अहिलेको ट्रेन्ड अनुसार। यसमा हामी साउन्ड एड गर्छौँ र साउन्ड अनुसार हाम्रो भिडियो बनेको छ कि छैन त्यो हामी चेक गर्नेछौँ। साउन्ड एड गर्नलाई तपाईँ स्टार्टिङ पोजिसनमा आउनु होला, एड अडियोमा क्लिक गर्नु होला, एक्सट्र्याक्टेडमा क्लिक गर्नु होला र मैले तपाईँलाई डाउनलोड लिङ्क दिएको ब्याकग्राउन्ड म्युजिकको भिडियो यहाँनिर तपाईँहरूले सेलेक्ट गर्नु होला। त्यसपछि इम्पोर्ट साउन्ड अन्लीमा क्लिक गर्नु होला र फाइनली हाम्रो भिडियो रेडी भइसकेको छ। तपाईँ ब्याक गएर हेर्न सक्छ साउन्ड र भिडियो हाम्रो बराबर बनिसकेको छ। अब हाम्रो भिडियो कस्तो बनेको छ हेर्न सक्छ। ओके, यस्तो टाइपको रहेको छ। ओके, यस्तो टाइपको रहेको छ हेर्न सक्छ, एकदम नै राम्रो इफेक्ट रहेको छ। ओके, फाइनली हाम्रो भिडियो रेडी भइसकेको छ। तपाईँलाई यो ट्रेन्ड कस्तो लाग्यो, मन परेमा भिडियोलाई अवश्य पनि एक लाइक गरेर साथीहरूमा धेरैभन्दा धेरै यो भिडियोलाई सेयर गरिदिनु होला र फाइनली तपाईँले यो भिडियोलाई आफ्नो फोनमा सेभ गर्नलाई यहाँ माथि एरोमा क्लिक गर्नु होला। एरोमा क्लिक गर्ने चाहिँ तपाईँहरूको भिडियो फोनमा सेभ हुन थाल्छ र तपाईँहरूको भिडियोमा केही समस्या भयो भने त्यसको लागि तपाईँहरूले कमेन्ट बक्समा मलाई जानकारी गराउन सक्नुहुनेछ र आउने दिनमा यस्तै यस्तै कुनै पनि ट्रेन्डिङ भिडियोहरू मिस गर्न चाहनुहुन्न भने अवश्य पनि च्यानललाई सब्सक्राइब गरेर छेउमा रहेको बेल आइकन दबाएर नोटिफिकेसनलाई अलमा राखिदिनु होला। नेक्स्ट ट्रेन्डिङ ट्युटोरियलको साथ अवश्य पनि उपस्थित हुनेछु। अहिलेलाई बाई बाई।